सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको ज्येष्ठ महिनाको ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि अब ग्रह गोचरको बारेमा सामान्य जानकारी दिन्छु। राजा ग्रह सूर्य ग्रह तपाईको राशिबाट कर्म भावमा रहेर कर्म क्षेत्रलाई राम्रो बनाइरहेको अवस्था देखिन्छ। त्यस्तै मंगल ग्रह चाहिँ तपाईको राशिबाट 12औं भावमा व्ययस्थानमा जाने हुँदाखेरि केही समस्याहरू ल्याउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। बुध ग्रह तपाईको राशिबाट 21 गतेसम्म 9औं भावमा रहनेछन् भाग्य भावमा। त्यसपछि कर्म भावमा सूर्य बुधको बुध आदित्य योग बनाउने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह 16 गतेसम्मका लागि 11औं भावमा त्यसपछि 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ। अब यिनै ग्रह गोचरको आधारमा तपाईका लागि यो ज्येष्ठ महिना के कस्तो बन्दैछ आउनुहोस् चर्चा गरौं। सूर्यको ग्रह गोचरले गर्दाखेरि यो महिना विशेष तपाईको काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। सरकारी निकायसँग सम्बन्धित कुनै पनि काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रमा तपाईले आफ्नो कार्यलाई अगाडि बढाउन सक्ने सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेडिकल आदिको क्षेत्रमा हुनुहुन्छ वा तपाई कुनै पनि डाक्टर सम्बन्धी काम कार्य गर्नुहुन्छ, धातु तामा आदिको काम कार्य गर्नुहुन्छ भने यस्ता क्षेत्रबाट पनि तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। अब मंगलको गोचर प्रभाव चाहिँ तपाईको राशिबाट व्ययस्थानमा 12औं स्थानमा जाने हुँदाखेरि मंगलको कारणले गर्दाखेरि काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू आइपर्न सक्छन्। अरूलाई छिट्टो विश्वास गर्नु चाहिँ तपाईका लागि बाधा बन्दिन सक्छ। काम कार्यको क्षेत्रमा लिएर तपाईले अरूलाई छिट्टो विश्वास गरेर कुनै पनि निर्णय गर्ने कुराहरुमा चाहिँ थोरै सोच विचार पुर्याउनु पर्ने समय रहनेछ, अन्यथा गलत निर्णयहरू पनि भइदिन सक्छन्। अब बुधको गोचर प्रभाव हेर्दै गर्दा 21 गतेसम्मका लागि मध्यम हो, तर 21 गते पछिको समय बुधको गोचर प्रभाव राम्रो रहनेछ। सूर्य बुध आदित्यको योग बनाइरहेको अवस्थादेखि रहेको हुँदाखेरि तपाईका लागि म्यानेजमेन्टसँग सम्बन्धित काम कार्यको क्षेत्र, बैंकिङ एकाउन्टसँग सम्बन्धित काम कार्यको क्षेत्र, टिचिङ आदिको क्षेत्र, यी क्षेत्रहरूमा तपाईले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुक्रको गोचर प्रभाव हेर्दाखेरि तपाईका लागि राम्रो नै रहेको छ। लेखन मिडिया आदिसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ, अब मार्केटिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ भने पनि यस्ता क्षेत्रबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। अब यो महिना विशेष सूर्यको गोचर प्रभाव हेर्दै गर्दा कार्यस्थान परिवर्तनका लागि विशेष योग हो। तपाईले गरेको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ र आफूभित्र रहेको कमी कमजोरीलाई पनि तपाईले सुधार गर्दै बढ्न सक्ने योग रहेको छ। केही जिम्मेवारीहरू बढ्न सक्छन्, व्यस्तता बढ्न सक्छ र पनि पाएको जिम्मेवारीलाई तपाईले पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। कार्य सफलताले मन खुसी रहन सक्ने योग हो भने विशेष नयाँ नयाँ अवसरहरूमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईले गरेको कार्यको शुभ चर्चा परिचर्चा चल्न सक्ने, नाम दाम प्रतिष्ठाको योग बनाएको छ भने राजनीति क्षेत्र र सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने योग रहेको छ। गरेको काममा केही पदोन्नतिको योग पनि रहेको छ भने विशेष लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। प्रशासनिक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने योग हो। मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ जब जागिरका लागि अवसरको खोजी गर्दै हुनुहुन्थ्यो भने यो महिना केही लाभ प्राप्ति हुन सक्ने योग पनि रहेको छ। अब यसरी हेर्दाखेरि कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखियो। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि व्यावसायिक क्षेत्रमा पनि प्रगतिको योग रहेको छ। लगानीको तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने 21 गते पछिको समय व्यावसायिक क्षेत्रबाट अझ लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। त्यसैले व्यावसायिक क्षेत्रमा त्यस्तो नकारात्मक असर भने देखिएको छैन, तर अब मंगलको गोचर प्रभाव नराम्रो छ भने मैले ठूलो कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले विशेष ध्यान दिनुपर्नेछ। त्यो कुरामा चाहिँ केही गलतहरू भइदिन सक्छन्, किनभने मंगलको गोचरले खर्च गराउने योग बनाइरहेको अवस्था देखिन्छ। त्यसैले लगानी गर्ने कुराहरूमा थोरै सतर्कता अपनाउनुहोस्।
तपाईंका लागि यो महिना आय आर्जन पक्ष सकारात्मक रहनेछ। अब मैले फेरि दोहोर्याउनु पर्छ, मंगलको गोचरले गर्दाखेरि अनावश्यक लगानीका कुराहरूमा खर्च भइदिन सक्छ। सामान्य हस्पिटल खर्चहरू बढ्न सक्ने योग रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। अरूको विश्वास गरेर अगाडि बढ्दा आर्थिक धननाश पनि हुन सक्छ, त्यसैले सतर्क अपनाउनुहोला। अब तपाईंका लागि शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि पनि यो महिना पढाइ पक्ष सकारात्मक रहिरहनेछ। तपाईको उच्च शिक्षातर्फ अगाडि बढ्न सक्ने योग रहेको छ भने तपाई कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने यो महिना सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि केही नराम्रो असर भनेको चाहिँ केले भन्दा मंगलको गोचरले गर्दाखेरि अब तपाई कुनै पनि हात हतियारको उपयोग गर्दै हुनुहुन्छ वा कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले थोरै सावधानी रहनुपर्ने समय बन्नेछ। तपाईको स्वास्थ्यमा केही असरहरू देखिन सक्छन्। असर महसुस गर्न सक्ने विशेष रगत सम्बन्धी समस्या भयो, तपाईको चिसो सम्बन्धी एलर्जी भयो, ती कुराहरूमा चाहिँ थोरै ख्याल गर्न बन्नुपर्ने समय रहनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ तपाईका लागि मंगलको गोचर अनुसार त्यति राम्रो देखिएन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि विशेष पिताको साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। पितासँगको सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिएको छैन। बरु कतै अलमलमा पर्नुहुन्छ भने आफ्नो पितासँग केही परामर्श गरेर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि फाइदा पुग्न सक्ने योग रहेको छ। अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफू समान दाजुभाइहरूमा चाहिँ सामान्य केही विवादहरू चर्किन सक्छ कि किनभने मंगलको गोचर नराम्रो रहेको छ। त्यो कुरामा थोरै सतर्कता अपनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा दाम्पत्य सम्बन्धमा चाहिँ सामान्य समस्याहरू आइपर्न सक्छन्। थोरै सतर्कता अपनाउनुहोस्। आफ्नो प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्ष हेर्दै गर्दा तपाईका लागि सकारात्मक नै रहनेछ। एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने केही आवश्यकताहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धका दृष्टिले त्यति नराम्रो छैन। दाम्पत्य सम्बन्धका दृष्टिले व्यस्तता बढ्न सक्ने, कतै समय दिन नसकिएला कि त्यो कुरामा ध्यान दिनुहोस्। व्यस्तताका बावजुद समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अब तपाईका लागि यो महिना विशेष यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यात्रामा सावधानी अपनाउनु पर्नेछ। किनभने 12 को मंगल नीच अवस्थामा हुँदाखेरि यात्रामा कठिनाइहरू महसुस गर्न सकिन्छ। यात्रामा बाधा अवरोधहरू महसुस गर्न सकिन्छ। वा तपाई यात्रा गर्दै हुनुहुन्छ भने केही बहुमूल्य वस्तुहरू हराउन सक्छन्। चोटपटकको सामान्य भइरहेको छ। त्यसैले यात्रा गर्नै पर्ने छ भने चाहिँ तपाईले यो महिनामा शुभ दिन पारेर यात्रालाई अगाडि बढाउनु आवश्यक रहेको छ। यो कुरामा चाहिँ विशेष ध्यान दिएर बन्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। सामान्य कार्य सिलसिलामा छोटो दूरीको यात्राहरू भने हुन सक्ने समय पनि बन्नेछ। अब तपाईका लागि यो महिनामा कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा सिंह राशिका लागि 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू तपाईका लागि चन्द्र गोचर अनुसार राम्रो रहेको छैन। त्यसैले यी दिनहरूमा तपाईले कुनै पनि महत्त्वपूर्ण कार्यको थालनी नगर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण यात्राहरूमा सकेसम्म नजानु नै जाति हुनेछ। यी दिनहरूलाई तर्काएर अन्य दिनहरूमा कुनै पनि काम कार्य गर्नुहुन्छ भने तपाईलाई क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। अब यो महिनालाई राम्रो बनाउनका लागि के कस्तो उपाय गरेर अगाडि बढ्ने भन्दाखेरि तपाईका लागि विशेष शुभ अंक 1 अंक र 6 अंक रहेको छ। शुभ रंग नीलो रंग रहेको छ र शुभ रंग अर्को रातो रंग पनि राम्रो नै रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने ओम अच्युताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्।